श्री हरिचरण शाह, समय 3 मिनट। मान्य श्री हरिचरण शाह, मान्य श्री हरिचरण शाह, मान्य श्री देवकरण प्रसाद कलवार, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, नवलपरासी जिल्ला बाढीले विनाश लीला गरेको छ। विनय त्रिवेणी सुस्ता प्रतापपुर सरावल पालीनंदन गाउँपालिका, बरघाट सुनवल रामग्राम नगरपालिका लगायतका नवलपरासी जिल्लाका बाढीले 600 घर भत्काएको छ। 30,000 जनता प्रभावित छन्, दर्जनौ मान्छे बाढीले जान गुमाएका छन्। तर अहिलेसम्म नेपाल सरकारले राहतको रूपमा केही उपलब्ध गराएको छैन। म सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि जहाँ बाढीले जनताको धान, उखु, केरा, तरकारी, माछा लगायतका करोडौँको नोक्सान गरेको छ र सरकार अहिलेसम्म लगत पनि खडा गरेको छैन र त्यहाँ पुग्न पनि सकेको छैन, तसर्थ सरकारको के ध्यान गर्न चाहन्छु भने कि अविलम्ब जनतालाई राहत, जसरी भूकम्प पीडितलाई नेपाल सरकारले राहत जनतालाई दिएको छ, त्यो भूकम्प सर नै बाढी प्रभावित जनतालाई पनि राहत सरकार दिनुपर्छ। र साथै सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने नवलपरासी जिल्लालाई बाढी प्रभावित जिल्ला घोषणा होस्, त्यो मेरो अनुरोध छ। सम्मान्य सरकार, सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई, साथै सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीजीको भ्रमण भारत हुँदैछ, जहाँ भारत सरकारले सम्झौता अनुसार नेपाल पश्चिमी गण्डक नहर संरचना बनाएको छ, जहाँ संरचना पुरा भएको छैन। नेपाल गण्डक सिँचाइ योजना अन्तर्गत जहाँ 40,000 सिँचाइको कबुल गरेको छ, सम्झौता गरेको छ, जम्मा 1,500 मात्र एकट सिँचाइ हुन्छ। त्यस्तै नेपाल गण्डक क्षेत्रका जनतालाई 2065 सालमा भारत सरकारले 2,93,00,00,000 क्षति दिनु भनेको थियो र अहिलेसम्म दिएको छैन। त्यस्तै भारत सरकारले गण्डक सम्झौतामा नेपाल विद्युत गृह सुचपुरा नवलपरासी 15 मेगावाटको विद्युत बनाएको उत्पादनलाई बनाएको थियो, तर त्यतिकै हस्तान्तरण गर्दाखेरि पनि त्यो पावर हाउस जुन श्रेणीमा अवस्था थियो र अहिले पनि त्यो पावर हाउसको उत्पादन जम्मा 3 मेगावाट उत्पादन हुन्छ, त्यो पनि नेपाल सरकारले प्रयास गर्दा गर्दै पनि, तर त्यसको लागि म तुरन्त यो सम्मान्य प्रधानमन्त्री जुन जुन भारत भ्रमण भइरहेको छ त्यसमा यो कुरो सम्झौता अनुसार जनताको पिएल मार्ग बुझिकन तुरन्त सम्झौताको सहमति गरी लागू गर्नुपर्छ। यदि भारत सरकारले जनताको माग सम्झौता दिन सकेन भने विनय त्रिवेणी गाउँपालिका, सुस्ता गाउँपालिका र प्रतापपुर गाउँपालिकाका जनताले भारत सरकारको जुन 18,000 भारतमा लैजान चाहन्छ उसको 4 जिल्ला सिँचाइ हुन्छ त्यो बाँध भत्काउने छन् र नेपाल जनताले आन्दोलन गर्नेछन्। र यसको लागि पुनः सम्मान सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीजी ध्यान गराउन चाहन्छु। धन्यवाद, जयनेपाल।